त्यो सिङ्कावाला चलाउने कुरा ल्याएको होइन? खोइ त्यो सिङ्कावाला चलाउने कुरा खोइ कहाँ छ अब निकाल त। चपस्टिक भनेको होइन त्यो चाउमिन चलाउने कुरा देखेको थिएँ त मैले यहाँ। हाई साथीहरू, यहाँ चाहिँ म चाहिँ आज तपाईँहरूलाई हेर्नु चाउमिन बनाएर देखाउन लागिरहेको छु है। आजको हाम्रो रातिको खाना चाहिँ एउटा मात्र भयो हुन्छ चाउमिन हो। म चाहिँ अहिले माइतमा हो। पखाल बाबु थियो एउटा र यहाँ म चाहिँ सामानहरू सबै रेडी गरेको छु है। यो टिबेटन चाउमिन, यो चाहिँ भेजमा चाहिँ बन्दा प्याज अनि के भन्छ यसलाई टमाटर छ। बन्दा अलि धेरै छ साथीहरू। यहाँ चिकन चाहिँ मैले चाहिँ मोलेर राखेको छु है। मसलाहरू सबै जिरा धनियाँ अनि चिकन क्युब नुन अनि लसुन र अदुवाको धुलो है यहाँ मोलेर राखेको छु। र यहाँ चाहिँ सोया सस र के भन्छ अरे भेनिगर राखेको छु मैले है, मलाई आवश्यक पर्ने। र यहाँ चाहिँ कटोरा छ। ल अब चाहिँ यहाँ मैले कराई तातिसिधै म यहाँ यस्तो देखाऊ। यहाँ तेल राख्दैछु है। यहाँ नहल्ला अब अबे त्यहाँ त छुने होइन नि। यहाँ अब छुने अब यस्तरी यहाँ नहल्लाइकिन है। अब क्यामेरा मैले चाहिँ साइडको हातमा क्यामेरा दिएको छु। साथीहरू तेल तातेको छ है। अब चाहिँ म यो चिकन राख्छु यसमा। एकैचोटि बनाइदिनु लाग्यो होला। चिकनलाई चाहिँ म 2 मिनट जति चाहिँ भुट्छु है। साथीहरू चिकन भुटेको चाहिँ धन्दा 2-3 मिनट भयो होइन। यस्तो मजाले रातो भएको छ। अब चाहिँ म चाहिँ यसमा यो मिक्स भेज बन्दा प्याज र टमाटर राखिदिएँ है। साथीहरू पोखरामा चाहिँ अहिले तरकारीको भाउ यति आकाश पुगेको छ कि केही छुइ नसक्नु छ। हेर्नु टमाटर 150 रुपियाँ किलो, यो बन्दा 100 रुपियाँ किलो, प्याज 150 रुपियाँ किलो। यस्तो महँगो चाहिँ यो पोखरामा मात्र हो कि पोखरा बाहिर नि हो। साथीहरू प्लिज जति पनि हामी हाउसवाइफहरू छ युट्युब चलाउनुहुन्छ उहाँहरूले चाहिँ यसको चाहिँ के भन्छ यो महँगाईको बारेमा चाहिँ सबैले बोलिदिनु पर्यो है। कोही न कोही एकजनाले त सुन्ला नि के दिदी बढेको हो। खोइ नेपालको राष्ट्रपति चाहिँ नारी राष्ट्रपति भएको देशमा नै यस्तो महँगो छ साथीहरू। नारीले नै यहाँ पिडिरहेको छ। नारी राष्ट्रपति आयो भने चाहिँ देशमा केही होला कि भनेर भोट दिएर कुर्सीमा राखेको राष्ट्रपति त कुर्सीमै टाँसेको टाँसै भयो। त्यहाँबाट उठिनै सक्नु भएन। उहाँले घरमा खाना नखानु पर्ने रहेछ क्या हो किनेर।
अब योलाई चाहिँ म अब 5 मिनट जति भुट्छु साथीहरू है। अनि त्यसपछि चाउमिन राख्छु। ल साथीहरू अब चाहिँ म चाउमिन राख्छु है। बन्दा चाहिँ हाफ बोइल भयो। र अब चाहिँ मैले चाहिँ यो चाउमिन राखेपछि चाहिँ सोया सस पनि राख्छु। र मेरो हातमा चाहिँ क्यामेरा छ साथीहरू है। मैले चाहिँ यहाँ क्यामेरा सेटिङ गर्नै पाएन, आउने बित्तिकै पकाउन लागेको। त्यही भएर चाहिँ अब म चाउमिन पाकिसकेपछि मात्र भेट्छु साथीहरू। यो चाहिँ सोया सस र भेनिगर मिक्स है। अब म चाहिँ यो पाकेपछि भेट्छु तपाईँसँग। अलिकति माथि गर त। कागती अलु त दाउ लेखान बोल हाल्यो अलि त यो खाल्यो हो। हाई साथीहरू, वेलकम टु माई च्यानल। मेरो चाहिँ अलिकति क्यामेरा मिलिरहेको छैन है। मैले चाहिँ यहाँ रिङ लाइट बालेको छु, लाइट पनि पुगेको छैन। आज चाहिँ ल खसी तिम्रो साइडको र मेरो मुकबाङ हुँदैछ है। आजको हाम्रो रातिको खाना चाहिँ यो चाउमिन हो। हेर्नु है, लाइट नपुगे पनि मैले यस्तो थुका मैले चाहिँ आज चाहिँ चाउमिन बनाएको छु। यो क्यामेरामा त्यति राम्रो नदेखिए पनि एकदम राम्रो दामी डिलिसियस देखिएको छ है। र अब योसित चाहिँ यो चाहिँ चिकन चाउमिन हो। मैले घरबाट सुकुटी पनि लिएर आएको छु। त्यो सुकुटी खाने होइन, सुकुटी पनि मिसाएर खाने हो। म चाहिँ यहाँ कागती मिसाएँ है। तिमी खान्न? यहाँ कागतीमा त रसै नरहेछ है। आज चाहिँ बुधबार है, थर्सडे हो आज। ए आज चाहिँ थर्सडे अरे। अनि यहाँ चाहिँ स्प्राइट छ। स्प्राइटमा अब यो कागतीको यो हालिदिएँ। र यहाँ चाहिँ साइड चाहिँ खानको लागि आँटिसकेको छ। किन त्यो हाल्ने थियो? मिठो हुन्छ, फ्रेस हो यो, मिठो हुन्छ। यहाँ चाहिँ कागतीको यो भित्रको के भन्छ यसलाई, गेरा पनि पस्यो है। यो निकाल्दैछु मैले। कता गयो कता गयो अरे भाइ, हामी चाहिँ खाना सुरु गरे है। सबैभन्दा पहिला त तपाईँलाई देखाइदिउँ न है चाउमिन। यस्तो छ क्या आजको चाउमिन है। ल देखाइदिउँ सायद।
ल हुन्छ साग चाहिँ खान आँट्यो ल हामी चाहिँ सुरु गरेँ साथीहरू मासु खसी भयो तिमीले खसी मासु है ल खसी नि त मासुको डल्ला 3टा 4वटा मासु हालेको खसी सबै अनि यता गरेर खान तैँले होइन म त धेरै हुन्छ त्यो धेरै नखानु झ्याउ लाग्दो कि अहिले चाहिँ कति बजेको बम 8 ल 8 बजे साथीहरू ल हामी चाहिँ खाए है तपाईँहरू को खानुभयो खानु भएको छैन भने ल आउनुहोस् मेरो भिडियो हेर्दै सँगसँगै खाम है खोइ खोइ यहाँ चाहिँ यो चरसको कटोरा चाहिँ नयाँ ल्याएर चाहिँ हाम्रो आमाले त्यही भएर चरसको कटोरामा हालेर खाएको कटोरा सानो चाउमिन धेरै भयो कि नखा नखा छोरी छोरी समाचार किन कहाँ राख्ने हो र धेरै धेरै प्रयोग गर्ने होइन टिस्यु पेपर कालीलाई पनि लगाइदिउँ अलिकति नुन लगाएको छैन नुन ला चर्को भएको छ म चाहिँ त्यति धेरै त खानु भोलि बिहान तताएर खानु अहिले अलिकति लैदिएको लैजान्न सुटी सिद्धि होला अनि चाउमिन कस्तो लाग्छ आयो राम्रो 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 कि मिठो मिठो हो काँचालाई चाप्ने अलिकति थाप्ने है लौ खाइस् बुट्रो हड्डी खानु भनेर राखेको र भुइँमा खसी फालिदिनु हो यहाँ के त्यहीँ खुट्टा टेकेको छ टिपिहाल्यो नि मेहनत चाहिएको एक दिन म पनि भन्छु है धेरै नबोल्नु अब साइडमा बसेर यहाँ भिडियो बनाइरहेको छ ए हो नबोल्दैन त्यहाँको अगाडि
बन्द नखाएको बन्द खानुपर्छ नि अब बन्द खाएको तिम्रो आँखा देख्छ त नि 24 घण्टा मोबाइल गरेर धोती भाषा बोल्दै बस्ने अनि बन्द हरियो पर्यो नखाने नखाने कागती किन ल्याउँछ के तपाईहरुले यति धेरै सबै सुकेर त्यस्तो क्याक्राक्क बनाएर राख्ने भए मैले त दिउँसो सुत्यो उठ्यो यो बन्द खान्न दुईटा तिनटा छुइसुन्थ्यो त कुन मैले खाएको छैन त्यो मलाई खानु मनै लागेन यो खानु सुकुटे मलाई भयो म खाँदिन Right? Okay, forward. के भयो खान सकेन मोबाइल हेर्ने भयो त्यो भ्याइन्थ्यो कि 1 घन्टामा हिजो खाजा खान दिएको अनि मोबाइल राख भनेको त 2 चम्चा भन्दा खाएन खोइ क्यु अनि ल अब तेरो मोबाइल हेर भनेको त 2 घन्टा लाएर त यति ए थाल होरीको फुरन त सबै भ्यायो पानी क्या खान सके बाला चाहिँ एकछिन गएर आइहाल्यो 5 मिनट उठेर कति बजे खाएर 9 बज्न लाग्यो ऊ मासु छ नि त्यहाँ ऊ कति धेरै छ तल तल कुकुरले तल तल हाल्दैन मासु आउँछु तिमीलाई कुरेको कि मैले झन् मेरो चाउमिनै सेलायो भने तिमी ढिलो भयो म फर्स्ट भयो नखाएकै त चपास्टिक चाहिँ चम्चाले खाऊ के खाना खानै नमिल्ने घर जाने भनेर रमाएर पुऱ्याउँदै 100 चोटि 100 चोटि कि कति चोटि उठ बस गरेको रे अन्त
घन्टाभन्दा धेरै नगराउनु भनेको के त्यो डाक्टरलाई 1 घन्टा गर्नुपर्छ भने होइन भर्खर हस्पिटलबाट आएको छु भनेको माथि अपरेसन गरेको डाक्टरले त आधी घन्टाभन्दा बढी गराउने होइन भनेको नि त तेलमा मार्नु पर्यो अनि त्यो अपरेसन गरेको भाग पनि मैले डाक्टरलाई फोन गरेको फोनै रिसिभ गरेन डाक्टरले यस्तो पानी जम्मा भयो यत्रो दल्नु भयो अपरेसन गरेको ठाउँमा मैले डाक्टरलाई फोन गरेको फोनै रिसिभ गरेँ नि त्यही भएर अहिले एकचोटि बुझ्नको लागि जाने हो कि डक्टरले कहाँ रिसिभ गर्छ नि हाम्रो फोन नम्बर दिएको थियो कि योमा केही भयो नि यो फोन गर्नु भनेर लैजानु पर्छ नि त हस्पिटल यो मैले हिजै भनेको लगेँ मैले पानी जम्मै Good